प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हराएको भन्दै सूचना पढेर सुनाएका छन् प्रतिनिधि सभा बैठकमा अनियमित हुन थालेपछि पन्तले व्यङ्गे गर्दै प्रधानमन्त्री हराएको र फेला पार्नुहुनेले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनुहुन भन्दै अनुरोध गरेका हुन् यस्तो छ उनको सूचना नागरिकताको नाम पुष्पकमल दाहाल चलन चल्तीको नाम प्रचण्ड स्थायी ठेगाना फेरि रहने अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने उमेर पैँसठी नागेको सत्तरी नपुगेको जस्तै देखिने उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखेर हाल संसदमा आउने छोडेकोले उहाँलाई फेरा पार्नुहुने महानुभावहरूले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनुहोला अन्तिम पटक देखिएको स्थान बालुवाटारको